पञ्च हो म केही भन्छु 90 सालको भूकम्पको सवाई कहन्छु माघ महिना 2 गते सोमबारको दिन उल्का भयो पृथ्वीमा सबको सातो लिन. It was 24 minutes past 2 in the afternoon of the 15th of January 1934 when a powerful earthquake erupted out of the depths of the Himalaya. Its impact resonated as far as Lhasa in the north and Mumbai and Kolkata in the south. In its wake, the seismic beast left a trail of death and devastation, one that Nepal can scarcely afford to forget. But out of the dust and the debris, past the smoke and the haze, beyond the grim light of numbers, in the pale shadow of the numberless, we find a trickle of stories that survived. I सानै छु त्यो बेला 6 वर्ष उमेर बाबाले भन्नुभयो जा भैँसी पर पिछु तलिन्छ म दौडेर उता गएँ खै सहरतिरबाट ठुलो पेसकै ठुलो उडेर आयो आँखा पनि धुलो पर्यो अलि आफै लटपटियो भैँसी खुट्टा पनि लटपटिया देखियो यस्तो भयो के हो के भयो के थाहा छैन खानी हिँड्नी दौडिनी अब गयो बच्चाबाट भात हाँक खेल्यो अस्ति के गर्छ त्यति बेला डनी बिउ खेल्दाखेरि अब हामी खेलिरहेको त्यो बेला चाहिँ नि एकदम गरेर कराएर आयो के करायो आवाज त खुब ठुलो स्वरले आएको थियो यसो हुने रुखलाई केही पनि भयो साथीहरू जम्मै 3 जना भागेर चाहिँ नि उता गएर घोप्टो परे जम्मै गार्लाङ गुर्लुङ गएपछि अनि चाहिँ नि उहाँ उठ्यो अनि यो भित्तालाई रहेपछि हामी चाहिँ उठेर अनि चाहिँ नि आमाहरू बाइहरू खोज्न गए अब हामी यहाँ छ भन्छ अब पछि चाहिँ नि भोलिपल्ट निकाल्यो बिहान निकाल्दाखेरि मरिसक्यो त्यही हाम्रो परिवार त एकजना पनि परेन अब भाइहरूको परिवारमा पर्यो 3 जना एउटा आमा चाहिँ नि एउटा बाउ चाहिँ नि एउटा चाहिँ नि बहिनी चाहिँ नि त्यो बच्चा काखी च्यापिराखेको छ बच्चा केही पनि भएन बाउ चाहिँ नि मर्यो यसै गरेर मर्यो त्यो डराले मरेको त हो नि लाग्नु त केही पनि लागेको होइन उसलाई यस्तै झ्यालमा बसिरहेको खोल आतन बोला सुखोल्डा यातन आत्म मत मुल्याते यातन अरे पंगा बोला सुजो तला ला गुरु सवा
lo छापा लोसँग लो बोसँग लो थटुकुटु पुल्थ्यासँग थटुकुटे पुलिला त हिँड्थ्या मोती झिलो उठ्या गुवाटी कि थनी हाना उठ गुवाटी कि उठ्या थनी म त थोड़ी भ्यापन आता ये मुला भ्यापन आता ये छेला यो को मार अछे मुलो व छे थोड़ी मिलिया दिया तो पे भयो कुल मुखला थोड़ी फट्या जुल अले प्रिय त मु आउ थ्या जुले जो Pagkabalo mula dahil gaya bukan ka. Alam tayo nato dahil ka. Ito nato payado ka ton ka. Alam jimba yang pagkabal jika kau ka. Jim kita pilih mo jima thom. Alam pagkabal jika tap pula. Sakla ni bilet nato pine. Beli tole labi sita John labi masih. Wah ko tu pam badang ka. Mono tu dah sekolah paisa mal tak tolong kau sekolah paisa. 빠진 다음에 나오 머리 떡고 끼고는 일해가 뭐 자주 전에 넉사고 나오 에머스 베나와 잡래 참마 산에 참마 엘라 러디 보다 틀라 태줄란 와 괴줄라 알레 빠져야 까 참참아 연걸 가래 바일라 모로 우시티다 모나줄라 버거블레 불릴 러스노 Jangan berno tahu, nasi piamo asal kekatilah dengko, katilah bayilah dengko, bangga salah cina. 90 सालको भूकम्प आउँदाखेरि म गाउँमा थिएँ सिन्धुली जिल्ला पुरानो झाँगाजोली भन्थे त्यसको चाहिँ एउटा डाँडा थियो परेवा डाँडा भन्ने त्यो डाँडामा चाहिँ हामी थियौँ वरिपरि जम्मै जङ्गल छ चितुवा लाग्थ्यो ज्यादै नै त्यतिखेर चाहिँ त्यो भूकम्प आयो त्रिवलको रूपमा कागहरूले गुड बनाएर बसेको थियो त्यो कागहरू पनि काका कराउँदै उडे त्यो उड्दाखेरि त्यो काग खस्यो उडेकै ठाउँबाट पनि तल बारीमा खस्यो भुवाक्क खस्यो काग अब उसलाई चाहिँ के ब्यालेन्स मिलेन त्यो उड्दाखेरि के भयो त्यो भुइँ हल्लिराखेको छ कम्प दिइराखेको छ माथिबाट काग खस्यो एउटा ठुलो सिमलको रुख थियो त्यो सिमलको रुख नि भुइँ फाट्यो तरक्क भुइँ फाट्यो सिमलको रुख समेत च्यातियो अलिकति च्यातेर त्यहाँबाट पानी निस्यो धरर पानी कल्धारा जतिकै छ पानी निस्यो तर त्यो पानी 3-4 दिन निस्यो त्यहाँबाट निस्किएन त्यो भुइँ फाटेको यद्यपि अहिले पनि त्यो भुइँ फाटेकै छ त्यहाँ यहाँ आउँदाखेरि अब यहाँ चाहिँ के भने जम्मै यो काठमाडौँ त एउटा के भने त्यो अहिलेको जस्तो सिमेन्टेड घर छैन जम्मै चाहिँ फुसको त्यही इँट र माटोको घर हो जम्मै भत्केर थोब्रो लागेको देखिन्छ त्यो स्वयम्भूको डाँडो जस्तो थोब्रो देखिन्छ पाल छ त्यही पालबाट मान्छे निस्केको हिँडेको देखिन्छ केही पनि देखिँदैन अब त्यो बेला त्यही 24 पल्टन त्यही जिएमसी लरी लिएर आउँथ्यो पिक सावेलले त्यो माटो फाल्दै त्यहाँ मान्छे खोतल्दै हेर्दै त्यो निकाल्दै गरेको थियो त्यही पल्टनले त्यो चाहिँ यहाँ काठमाडौँको चाहिँ त्यस्तो देखियो र हामी त अझ धेरै पछि आएको नि 10-15 दिन पछि आउँदाखेरि त्यस्तो थियो काठमाडौँमा जिच्ची बोले यार खुचिँदैन उसले छिली टागो बाको दिया ठटर राले समले पाठनले औँलो त दुना या दर लादा छोरो मला छोरो ठटर स्नातला अबु भेवना ओपे अबु बाजे निमे उया रेगे चाला या उखन ला दाना त उखन खण्ड छोरो खनुगा याले या ठगिया यहाँ गल अंदर चाल भिटल बोले चार दुम जिठम के दवा बनाते ना बस्तु त लटो गनाते ना जेठा किने आएको भंगा बोला मापी कापी किजपी बापी पग भंगा बोले लाबेत ना चोपी भंगा बोले थारे संकल लगाते ने सकले छली बावले छेथा पुका पगला पगलों दिला उमन नेमला छलबु छटा छदी आएगा अरे बात हम के जे हम बचे दला मा एटा की जना तू पीमन्याम मोटा छेव युमले छे पुका पासम पुका मैदान का
यसले पल्टिँदा सुँगो थाके हेर्न सुँगो सङ्कलका सङ्काएको मेहीको टेन्सो ओपा छोटो ढुनौया ओपा घाँ पर्छ पनि पा कया लट्का पछिन्छ पानी पानीमाको चोया पायो त्यो झ्याम्पा के माटोको त्यो खोपी खेलाएर बसेको म 90 साल भित्र आउनेखेरि हामी 3 जना थियो उसले भोगाओगा ढल्के दुर्गा रगो बागो कौवा कराएर ल्यायो त्यो उसो आएछ चाहिँ त्यो ढुल चाहिँ नि आयो उयो परो भोर्काएर आयो त्यो भित्रलाई भन्छ भन्छ के आउने पनि के बढी म 10 वर्ष थियो नि भित्र आउने माघको चाहिँ नि 2 गते आएको भित्र आएको अनि घन्टी गएको 300 मान्छे चाहिँ नि लगेर लियो मान्छे मर्याएको अनि कोहीको पोल्यो कोहीको चाहिँ त्यसै फालेर आयो बाहुलीमा पछि चाहिँ नि खाल्टो बनाएर पुर्याइदियो यी पुलमा मामा घरमा चौकमा त्यो कुकुर पालिराखेको छ म गएर त्यो कुकुरहरूलाई पात खुवाउन गएको तर भट्किएपछि हामीहरू त्यो थाल छोडेर दिदी बहिनी दुइटै हामीहरू मामाको घरमा दौडेर त्यहाँ भित्र गएको छेरीमा धुलो उडेर आँखै खोल्नु नसक्ने भइरहेछ बाजेले त झन् माथि कौसीमा गएर 4 तल्ले माथि कौसीमा गएर त्यहाँ पर्खालमा बसेर हा भनेर गरेर आमाहरू अब बाहरू केही भयो कि भनेर मलाई के अरे पिर लागेर त्यही दिन आएको बेलामा इन्द्रचोकदेखि घर भड्किएको के लाइन अग्लो माटो भइरहेको छ I was 6 years old and I lived in this Thapathali Darbar where I was born. It was a very fine day, sunny day. It was a winter day. And winter days we Nepalese like to go out and bask under the sun. And then we retired to the drawing room of the Thapathali Darbar on the first floor. And we started playing carom with my cousin. We were playing, and then what we noticed was that when you struck the striker instead of going straight used to go that way. So we were wondering what was happening. Then suddenly we heard screams. We tried to get up, and there was just a doorway. We tried to cross the doorway and we fell down because the building had started shaking, north-south. And then the skirting on the floor just broke in pieces and used to fly. And then suddenly, to the east of the Thapathali Darbar was the residence of Khadga Shamsher. It was well known as the Darbar with a round drawing room. Because most of the houses were square or rectangular, but he had built his main drawing room in a round shape. So it was called Gol Baitak Darbar. And suddenly that whole Darbar fell down as a house of cards. And we could hear the screams, Mare, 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 Bachao, Bachao, Bachao. And we could see chasms on the ground. So my father and my uncles who lived in the house had all gone to the military drill. So they all came back, and my father told me that when he returned to the house, he was not sure whether he would see his family alive, because Turikeli is close to the main city, Indrachok, and most of the houses in that area had collapsed. Even 10 years, 20 years after that, whenever there was any sign of earthquake, the indication to me was that if the bulbs swung, earthquake, I would bolt. That was the trauma I carried for years and years. Lest we forget, a comprehensive account of the catastrophe was penned by Major General Brahma Shamsher Rana. Documented here is not just a blow-by-blow report of the impact, but a glimpse of the spirit of a nation determined to recover from it. यो भुइँचालोबाट प्रभावितहरूलाई तत्कालै खोजी तथा उद्धार गरेर अस्पतालहरूमा पुर्याउने भग्नावशेषहरूबाट चाहिँ घाइतेहरूलाई निकाल्ने लगायतका कामहरूमा अत्यन्तै तदारुकता दिएको देखिन्छ र 7 दिनभित्रमा काठमाडौँका सडक
बिजुलीहरूलाई सुचारू गर्न सकेको भन्ने देखिन्छ त्यसमा। सरकारी स्तरबाट तत्कालै पीडितहरूलाई अस्थायी शिविरहरू खडा गरेर राखिएको, वस्त्र लत्ता कपडा र खाद्यान्नहरू वितरण गरिएको र त्यसको साथै घरहरू निर्माण गर्नका लागि सरकारले तत्कालै भूकम्प पीडित उद्धार संस्थाको स्थापना गरेको छ र त्यो संस्थाले जति पनि देशभरिका भूकम्पबाट प्रभावित व्यक्तिहरूको लगत लिने, बिग्रिएका संरचनाहरूको घर लगायतका अन्य सरकारी मठ मन्दिरहरूको लगत लिने कामहरू गरेर तत्कालै राहतहरू उपलब्ध गराएको थियो भने 50 लाख बराबरको सहायता कोष स्थापना गरेर पीडितहरूलाई ऋणहरू उपलब्ध गराएको भन्ने पनि देखिन्छ। These stories are not meant to be merely consumed and forgotten, for their origins lie deep within the earth and its primal history. Millions of years ago, all the world's landmass was connected, forming one supercontinent known as Pangaea. Approximately 200 million years ago, tectonic forces split this giant continent into pieces, forming the continents we know today. 80 million years ago, India was around 6,000 kilometers south of the Eurasian plate. In between lay the Tethys Sea. As India approached Asia around 40 million years ago, the Tethys Sea began to shrink and its seabed slowly pushed upwards. Sediments rising from the seabed were squeezed to form colossal topographical folds. These folds are what we call the Himalayas. भुइँचालोले त हामीलाई हिमालय दिएको छ। हिमालय त्यो उठिरहेको छ, हेर्नुहोस् यत्रो रमणीय खडा गरिदिएको छ। भुइँचालो भने त हाम्रो मित्र हो। Home to 8 of the 14 highest mountains on the planet, Nepal is a land of incomparable diversity and peerless beauty. Here it is easy to be overcome by awe and overlook the fact that the powerful forces that gave birth to this marvelous topography 50 million years ago are to this very day quite active. भारतीय उपमहाद्वीप चाहिँ नि यो टिबेटियन जुन चाहिँ नि उपमहाद्वीप छ अथवा टिबेटियन जुन महादेश छ त्यसको मुनतिर घुस्रँदो छ। वर्षको 20 मिलिमिटरको दरले यो चाहिँ नि एभरेजमा भित्र घुस्रँदो छ। यो रोजै हरेक सेकेन्डमा जाने होइन कि यो झट्काको साथमा जान्छ। एकपल्टमा यो चाहिँ नि घिटिक्क जान्छ। भित्र पस्दाखेरि कहिले 20 सेन्टिमिटरले जान्छ सानो भुइँचालो, कहिले अलि ठुलो रूपमा जान्छ, झट्का अलि ठुलै हुन्छ कुनै ठाउँमा, अलि मध्यम खालको भुइँचालो र एकपल्टमा तपाईँको 3 मिटरसम्म घिटिक्क गयो भनेदेखि त्यो चाहिँ नि महाभूकम्प हुन्छ। यी हिमालयहरू एउटा भूकम्पले होइन कि प्रलयकारी धेरै धेरै भूकम्पहरूले गर्दा आज त्यो हाइट गेन गरेका छन्। जसबाट हामी जान्छौँ कि उत्तरबाट हेर्दै दक्षिणतिर जाने हामी तराईसम्म पुग्छौँ। त्यहाँबाट योङ माउन्टेनहरू चाहिँ त जति साउथ जान्छौँ उति माउन्टेनहरू योङ माउन्टेन हुन्छन्। किन भन्दाखेरि भूकम्पले गर्दाखेरि यो माउन्टेन बोक्ने जुन हाम्रो थ्रस्ट छ त्यो थ्रस्टलाई जहिले पनि दक्षिणतिर माइग्रेट गरेर लैरहेको हुन्छ। What happened in 1934 was a result of this tectonic movement. Geologists have discovered that earthquakes of such massive intensity have been occurring in the Himalayan region with a frequency that is yet to be ascertained with complete accuracy. कुनै पनि क्षेत्रमा अर्को भुइँचालो कहिले जान्छ भन्ने कुरो अध्ययन अनुसन्धान गर्नलाई हामीले त्यो क्षेत्रको चाहिँ प्यालियोसेस्मोलोजिकल स्टडी गर्नुपर्छ र जसले चाहिँ हामीलाई रिकरेन्स इन्टरभल दिन्छ। मानौँ कि 90 सालको भुइँचालोमा चाहिँ पूर्वी क्षेत्रमा चाहिँ दरारहरू उत्पन्न भए अथवा कुनै दरारमा त्यो भुइँचालो गयो भने 90 सालभन्दा अगाडि त्यो दरारमा कतिवटा भुइँचालो कति समयको अन्तरमा गए भन्ने कुरा चाहिँ पहिले हामीले चाहिँ अनुसन्धान गर्नुपर्ने हुन्छ र त्यही ठाउँमा त्यही दरारमा कति समयको अन्तरालमा भुइँचालोहरू गएका छन् त्यो कुरा पत्ता लगाउन सकियो भने त्यो क्षेत्रको लागि त्यो एउटा रिकरेन्स इन्टरभल हुन्छ र त्यही आधारमा चाहिँ अर्को ठुलो भुइँचालो चाहिँ कहिले जान्छ भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ। न कि साधारण एउटा चाहिँ स्ट्याटिस्टिकल एनालाइसिस गरेर यो 1897 मा एउटा भुइँचालो शिलङमा गयो, 1905 मा चाहिँ तपाईको काङ्गडामा गयो र 1934 मा चाहिँ नेपालमा गयो र यसको चाहिँ एभरेजमा चाहिँ 70 वर्ष आउँछ। 70 वर्षमा चाहिँ अब अर्को ठुलो भुइँचालो जान्छ भन्ने यस्ता चाहिँ अवैज्ञानिक तथ्यहरूको पछि चाहिँ हामी लाग्नु हुँदैन र अहिलेसम्म नेपाल हिमालयमा रिकरेन्स इन्टरभल कति छ त भुइँचालोको भनेर कुनै ठाउँ विशेष रूपमा चाहिँ अहिलेसम्म हाम्रो पत्ता लागेको छैन। तर जनरली नर्थ वेस्टर्न हिमालय, इन्डियन हिमालयमा चाहिँ यो पत्ता लागेको छ। त्यसकारण अब हामीले
विश्वविद्यालय अथवा सरकारी स्तरबाट यो क्षेत्रको रिसर्चमा चाहिँ हामीले बढी मात्रामा चाहिँ लगानी गर्नुपर्ने अवस्था छ। The seismic records of the Himalaya do reveal an alarming fact. The release of tectonic pressure in the western Himalaya between Gorkha in Nepal and Dehradun in India is long overdue. यो दुईटा भूखण्ड बीचको घर्षणको कारणले सिर्जना भएर सञ्चित भएको शक्तिले 8 भन्दा बढीको भुइँचालोको लागि जति ऊर्जा सञ्चित हुनुपर्ने हो त्योभन्दा बढी सञ्चित भइसकेको छ। उहाँहरू प्रश्न के गर्नुहुन्छ भने अहिलेसम्म यो किन फुटेन? भुइँचालोले राजनैतिक सीमारेखा मान्दैन। दिल्लीमा गएको भुइँचालो एपिसेन्टर भएको भुइँचालोले पनि काठमाडौँलाई असर गर्न सक्छ, काठमाडौँकोले पनि दिल्लीलाई असर गर्न सक्छ। त्यसले गर्दा हामीले यो समग्र हिन्दकोश हिमालय क्षेत्रमा यो भुइँचालोको रिकरेन्स पिरियड कति छ र कहाँ कहाँ त्यस्ता सम्भावित फल्ट लाइनहरू छन् भन्ने बारेमा समग्र रूपमा हिन्दकोश हिमालय क्षेत्रलाई नै कभर गरेर अध्ययन गर्न सक्यौँ भने अनि यसको भूकम्पको चाहिँ सम्भावित भविष्यवाणी हामी गर्न सक्छौँ। त्यसले गर्दा यो क्षेत्रमा यो समग्र हिन्दकोश हिमालय रिजनमा परेका सबै देशहरूले सामूहिक रूपमा मिलेर सबै यस क्षेत्रका विज्ञहरूले सामूहिक रूपमा मिलेर यो अध्ययन गर्न सकियो भने मात्रै हामीले यो क्षेत्रको समग्र भुइँचालोको जोखिमको बारेमा मूल्याङ्कन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। Earthquake geologist Dr. Somnath Sapkota has currently spent the last decade trying to gain a better understanding of the seismic movements in the region. His research has presented for the first time physical evidence of surface ruptures along the fault line of the main frontal thrust. To document this discovery, we travel southeast to the Sirkhola riverbed in Mahotari district. नेपालमा किन भूकम्प जान्छ, नेपालमा भूकम्प गयो भने के हुन्छ र भूकम्पको चाहिँ पुनरावृत्ति हुने समय कति हो, महाभूकम्पको पुनरावृत्ति हुने समय कति हो, यावत क्वेसनहरू जुन अननोन छन् मान्छेहरूलाई भूकम्प जान्छ भन्ने मात्रै छ। भूकम्प गएमा के हुन्छ, भूकम्पले के गर्न सक्छ, भूकम्पको शिक्षा किन आवश्यक छ भन्ने कुराको आन्सर खोज्नको निमित्त यो ठाउँ असाध्यै महत्त्वपूर्ण ठाउँ हो। किनभने आजभन्दा 2-3 वर्ष अगाडिसम्म के कुरामा विश्वास गरिन्थ्यो भन्दाखेरि 1934 को जुन हामीले 90 सालको महाभूकम्प भन्छौँ, 1934 को अर्थक्वेक ब्लाइन्ड थियो, यसले जमिनमा त्यसको असर ल्याउन सकेन। यो ब्लाइन्ड छ, अर्को सानो भूकम्पले पनि त्यसलाई ठुलो असर गर्ने गरी जमिनमा सर्फेस रप्चर, जमिनमा धाँजा पार्न सक्छ, प्राइमरी धाँजा पार्न सक्छ भन्ने कुराको कन्सेप्ट थियो। त्यसलाई च्यालेन्ज गरिदियो। हामीले के पत्ता लगायौँ भन्दाखेरि 1934 को अर्थक्वेक ब्लाइन्ड होइन, यसको सर्फेसमा रप्चर आइपुगेको छ। यो भनेको सिरखोलामा गएर हेर्न सकिन्छ। तपाईँले यहाँ के देख्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ ग्राभल लेयर देख्नुहुन्छ र यो चाहिँ यो ग्राभल लेयरलाई चाहिँ आजभन्दा करिब 1 करोड वर्ष अगाडिको रकले यसलाई चाहिँ के गरेको छ, काटेको छ। भूकम्प जानुभन्दा पहिला यो लेयर र यो लेयर सँगसँगै थिए। जब 1934 को भूकम्प गयो, उत्तरतिरबाट यसलाई धक्का दिएर यो लेयरलाई डिस्प्लेस गरिदियो। ग्राभल लेयरमा सानो कार्बनको टुक्रा देख्न सक्नुहुन्छ। त्यसको प्रयोगशालामा डेटिङ गरेपछि त्यो कार्बनको लेयर खोलामा कहिले जम्मा भएको भन्ने थाहा हुन्छ। दुईटा लेयरको एउटै डेटिङ भयो भने, एउटै एज भयो भने भूकम्पले गर्दा यो काम भएको भन्ने कुरा थाहा हुन सक्छ। This evidence not only reveals the birth of new mountains in the Himalaya, it also tells us that the quake of 1934 was in fact an earth-shattering one. It is important for us to appreciate and realize that what these people experienced was by no means an ordinary phenomenon. The sheer intensity and magnitude of force that erupted out of the depth of the mountains was one we cannot even dare to imagine. In terms of magnitude, an earthquake measuring 6 is more potent than the atom bomb dropped on Hiroshima, but a magnitude 8 earthquake is 1,000 times more powerful. कुनै पनि भूकम्प जाँदा सोर्सबाट, भूकम्पको सोर्सबाट कति इनर्जी निस्कियो भन्नेको मेजर गर्ने भनेको म्याग्निट्युड हो। त्यो भूकम्पले कस्ता कस्ता घरहरू, कस्ता कस्ता ठाउँमा रहेका घरहरू भत्किए भन्ने कुरा इन्टेन्सिटी हो। More important than the energy surge is the impact that the surge makes on the earth itself. An earthquake with a magnitude of 6 can have an intensity measuring 9. 9 मर्काली इन्टेन्सिटी भन्दा बढ्ता हल्लियो भनेदेखि अहिलेको काठमाडौँमा
त्यो हल्लाई त्यो भुइँचालो जाने जुन कि 1 मिनटभन्दा बढ्ता हुँदैन, युजुअली 1 मिनट जति हुन्छ है। सामान्यतया 1 मिनट जति भुइँचालो हल्लिन्छ, ठुलो भुइँचालो पनि। त्यो 1 मिनटकोमा 1 लाख मान्छे ठहरै मर्ने हुन्छ। Kathmandu, the capital of Nepal, is home to a burgeoning population of over 2.5 million people. The city's population has been growing alarmingly at over 60% per decade, making it one of the most densely populated cities in the world. Situated in a bowl-shaped Himalayan valley, the architecture of the city is a medley of structural bedlam and physical chaos. Ancient grandeur and threadbare simplicity have long given way to a confused labyrinth of unplanned structures that have jostled for space in the limited confines of the valley floor. Here the historic meets the spontaneous, while magnificence slowly melts into the mundane. Kathmandu's congested streets run deep into narrow lanes and constricted alleys that are marked by a profuse undergrowth of unkempt electricity cables held together by wobbling lampposts and derelict buildings. Almost nonchalant to the hazards and risks that this state of decay and disarray presents, all sorts of unplanned constructions continue to rampantly mushroom, swell and gobble up each and every inch of available space. Presently, more than 6,000 new buildings are constructed here every year, making Kathmandu one of South Asia's fastest growing cities, and according to Geohazards International, the #1 most at risk city in the world to earthquakes. अब भयो भन्ने चाहिँ नि मलाई लाग्छ त्यो चाहिँ त्यो के भन्छ त्यसलाई अङ्ग्रेजीमा एपोक्यालिप्स, त्यो भनेको प्रलय बराबर हुन्छ। जय पशुनाथ, रक्षा गर्दै प्रभु, संसारलाई रक्षा गर्नु हे प्रभु पशुनाथ, जय पशुनाथ। तपाईले भन्नुभयो 1 लाख मान्छे मर्ने सम्भावना छ। यो मैले किन यसमा भनिरहेको छु भने बिकज फर मी एज अ मदर, एज अ सिस्टर, all the numerous roles that I play, that one life is enough for me. तपाईको तयारी छैन नि, हामी बुझेको पनि छैन। धेरै ठुलो समस्या हुन्छ आज। अब जनधन त्यो मात्र हैन, तपाईको देशलाई नै धेरै गाह्रो पर्ला। कुनै काठमाडौँको गली बजारमा जान कि त्यो कल्पना मात्र गर्दाखेरि पनि डर लाग्दो र अट्यास लाग्दो लागेर हुन्छ मलाई। मान्छेहरू यताउता दौडेलान् हैन, यही बिल्डिङहरू सबै भत्किन थाल्ला, अनि अब आफैलाई काजम जस्तो हुन्छ। अब पुरानो घरले उल्टा खिचेर मर्छ नि त। यहाँ त यस्तो सानो गल्लीहरू हुन्छ, आएर जानलाई ठाउँ पनि हुँदैन नि त। यहाँ त भोक आयो भने म बाहिर निक्लिनै भ्याउँदिनँ होला सायद, होइन? यहाँ सबैतिर यस्तै छ सबैतिर। भूकम्प गइहाल्यो भने अब खास त खाली ठाउँमा भाग्नुपर्ने हो, तर काठमाडौँमा खाली ठाउँ नै छैन। अब भनिन्छ नि टेबल मुनि अथवा दराजभित्र कतै त्यो आड लिएर बस्नुपर्छ भने अब त्यही गर्नुपर्छ। यहाँ चाहिँ पुरा मेस हुन्छ होला होइन, सबै आफ्नो लाइफ बचाउन चाहिँ भागदौड हुन्छ होला जस्तै लाग्छ मलाई चाहिँ। एक्कासी भुइँचालो आयो भने त्यो दुर्घटना परिस्थिति सिद्धि गर्दैन। काठमाडौँ वरिपरि 6 र 7 को भूकम्प गयो भने पनि काठमाडौँमा ठुलो इन्टेन्सिटी आउन सक्छ, किनभने काठमाडौँको माटो नै हामी के छ भन्दाखेरि लेक डिपोजिटमाथि रहेका छौँ। लेक डिपोजिटमा जब तरङ्गहरू बाहिरबाट छिर्छन् त्यो म्याग्निफाई हुन्छन्। काठमाडौँ उपत्यकालाई हामीले एउटा कचौरामा राखिएको दहीको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। जब काठमाडौँ उपत्यकाको वरिपरि करिब 34 किलोमिटर पर चाहिँ भारतको उत्तरकाशी जत्रै अर्थक्वेक 6.9 म्याग्निट्युडको अर्थक्वेक चाहिँ
आउने हो भने यो भुइँचालोको तरङ्गहरूको शक्ति चाहिँ करिब 5 देखि 8 गुणासम्म चाहिँ बढ्ने पाइएको छ। थमेल, सुन्दारा, चाबेल, एयरपोर्ट एरिया र ललितपुरका दक्षिण पूर्वी भागमा चाहिँ बढी मात्रामा चाहिँ यो एम्प्लिफिकेसन भएको पाइएको छ, जसमा थमेलमा सबैभन्दा बढी 8 गुणासम्म चाहिँ ग्राउन्डको चाहिँ एम्प्लिफिकेसन भएको छ। थमेल जस्तो एरिया छ जहाँ चाहिँ हाइली डेन्सली पपुलेटेड टुरिस्टहरू छन् भने यिनीहरूलाई रेस्क्यु कसरी गर्ने त, एयरपोर्टहरू चाहिँ डिभास्टेड भयो भने यिनीहरूलाई कहाँ लाने भन्ने कुराहरू आउँदाखेरि हामीले 2-4 राउन्ड यहाँका ट्राभल इन्डस्ट्रीहरूसँग बसेर छलफल पनि गऱ्यौँ र उहाँहरूको सबैको सल्लाह अनुसारले हेर्दाखेरि चाहिँ राजदरबार चाहिँ विशेष गरी एकदम राम्रो उपयुक्त ठाउँ हुन्छ। त्यहाँ चाहिँ एम्युनिटिज पनि छ, हेलिप्याड पनि छ र त्यहाँ विभिन्न किसिमका सेवा सुविधा पनि राख्न पनि सकिन्छ। थमेलबाट पनि नजिक छ, त्यहाँबाट चाहिँ रेस्क्युको अपरेसन्सहरू गर्न सकिन्छ। यदि भूकम्प गइहाल्यो भने यो अहिलेको यो घरहरू सबै यहाँ नरहन सक्छ र भएका बाटाघाटाहरू पनि पुरै चाहिँ कोल्याप्स भएर बन्द हुन सक्छन्। त्यस्तो अवस्थामा चाहिँ नि रेस्क्यु अपरेसन असाध्य कठिन हुन सक्ने चाहिँ देखिन्छ। यो एरियाभित्र पुरिएको मान्छेहरूलाई त्यहाँबाट निकाल्नलाई नै रेस्क्यु टिमलाई नै त्यहाँ पुग्नलाई महिनौसम्म लाग्न सक्ने अवस्था पनि आउन सक्छ। यहाँ चाहिँ साना साङ्ग्रा सडकहरू छन्, पुराना घरहरू छ। जब अर्थक्वेकको धक्का महसुस हुन्छ यहाँको चाहिँ सबै स्ट्रक्चरहरू कोल्याप्स हुन्छ र साङ्ग्रो सडकमा स्ट्रक्चर दायाँ कोल्याप्स भएपछि हाम्रो रोड ब्लक नै हुन्छ। रोड ब्लक भइसकेपछि त्यहाँ चाहिँ हाम्रो एक्सेस नहुनासाथ हामीले टाइमली रेस्पोन्स गर्न सक्दैनौँ। We must take measures. Me as a citizen, what is the maximum measure I can take? Run home, educate my children, have a grab kit ready. What I'm trying to get at is it has to be an awareness which is created in the country, in the valley. Am I a policy maker? No, I can't do that. कहाँ सुरु गर्ने त्यो भुइँचालोको जोखिम न्यूनीकरण गर्ने भन्ने कुरामा कहाँ गर्ने? बगैँचामा गर्ने कि घरमा गर्ने कि मन्त्रालयमा गर्ने कि गाउँमा गर्ने कि भन्ने चाहिँ नि प्रश्न धेरै उठिरहेको देखिन्छ। सबभन्दा पहिले गर्ने मनमा। मानिसहरू नचाहिने तरिकाले घर बनाउन छोड्दैन, सरकारको नियन्त्रण पनि छैन, त्यो रोक्नु पनि सक्दैन। यो न्यूनतम मापदण्डको घर बनाऊ भनेर कुनै नियम लागू गर्नै सक्दैन, मन परि बनाएर आएको छ। नेपालमा बन्ने सम्पूर्ण घरहरू चाहे गाउँका घरहरू हुन् अथवा सहर बजारतिर बन्ने नयाँ पिलरवाला घरहरू हुन्, धेरै खर्च नबढाइकन 5% भन्दा पनि कम खर्च मात्र थप गरेर भूकम्प प्रतिरोधी बनाउन सकिन्छ र भूकम्प आउँदाखेरि मान्छेहरू नमर्ने बनाउनलाई सकिन्छ। गाउँघरमा ढुङ्गा माटोले बन्ने घरहरू पनि भूकम्प प्रतिरोधी बनाउन सकिन्छ। कसरी बनाउन सकिन्छ भन्ने कुराहरू हाम्रो भवन निर्माण संहितामा उल्लेख गरिएको छ। सहरका मात्र होइन, गाउँका घरहरू पनि। र अहिले नेपाल सरकार विभिन्न सङ्घ संस्थाहरूले नगरपालिकाहरूमा यो चाहिँ भवन निर्माण संहिता लागू गर्नुपर्छ र त्यो अनुसार घर बनाउनुपर्छ भन्ने कार्यक्रमहरू ल्याइराखेको छ र त्यसले चाहिँ घरहरू सुरक्षित बनाउँदै जान्छ। भूकम्पको जोखिमलाई न्यूनीकरण गर्ने काममा सरकारी क्षेत्रबाट गर्नुपर्ने काम चाहिँ नीतिहरू बनाउने, पोलिसीहरू बनाइदिने, पोलिसी कार्यान्वयनका लागि आवश्यक वातावरण सिर्जना गर्ने काम चाहिँ राज्यको हो र त्यस अन्तर्गत राज्यले भवन ऐन, भवन संहिता निर्माण गरेर त्यसको कार्यान्वयनका लागि आवश्यक तालिम प्राप्त जनशक्तिको उत्पादन गर्ने र यसलाई व्यापक रूपमा प्रचार प्रसार गर्ने काम सरकारले गरिरहेको छ। र जबसम्म हामीले निर्माण गर्ने घर यो भूकम्प प्रतिरोधी हुनुपर्छ, यसलाई चाहिँ हामीले आगामी भूकम्पबाट जोगिने बनाउनुपर्छ भन्ने बारेमा जनस्तरमा त्यो चेतनाको विकास हुँदैन, राज्यका तर्फबाट गरिने मात्रै प्रयास चाहिँ सम्भव हुँदैन। कोबेमा गएको 1995 सालको भुइँचालोमा जति पनि मानिसहरूको मृत्यु भएको थियो त्यो मध्ये 90% मानिस भुइँचालो गएको 2 मिनटभित्र मरिसकेका थिए। हाइटीमा लाखौँ अन्तर्राष्ट्रिय खोज तथा उद्धारकहरू परिचालन गरेर 100को हाराहारीमा मात्रै चाहिँ मानिसहरू जीवित रूपमा फेला परे। भुइँचालो गइसकेपछि राज्यको तर्फबाट गरिने उद्धारको कामबाट खासै जनधनको क्षति घटाउन सकिँदैन। आम जनताहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने यो जोखिम न्यूनीकरणमा हामी काम गरौँ, भूकम्पबाट नभत्कने गरी संरचनाहरू निर्माण गरौँ। हामीले अहिलेदेखि नै पूर्व तयारीमा लाग्नु जरुरी छ। निजी क्षेत्रले गर्ने जुन लगानी छ त्यो लगानीलाई हामी भूकम्पीय जोखिम न्यूनीकरणको दिशामा हामीले सोचेनौँ भने भोलि त्यसबाट हुन सक्ने सम्भावित क्षतिपूर्ति गर्न अत्यन्तै कठिन हुन्छ। यो जोखिमलाई
मध्यनजर गरेर निजी क्षेत्रले आफ्नो लगानीलाई सुरक्षित पार्ने काममा आजैदेखि लाग्नका लागि र सरकारसँग हातेमालो गरेर अगाडि बढ्नका लागि म सम्पूर्ण निजी क्षेत्रलाई पनि अनुरोध गर्छु र सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो मुलुकलाई चाहिँ भूकम्पीय जोखिमयुक्त मुक्त बनाउने काममा चाहिँ लागौँ भन्ने म आम रूपमा आह्वान गर्न चाहन्छु। Working against the odds, the Nepal government-led Nepal Risk Reduction Consortium (NRRC) and its partners continue their efforts to make Nepal a safer place. Each year, several awareness programs, workshops, training, and mass communication drives are held to bring about the changes needed. But given the sheer enormity of the task, it will take much more to completely mitigate the potential of risk. भूकम्प आउँछ भन्ने कुरा हामीलाई थाहा छ, जमिन हल्लिन्छ। त्यस्तो अवस्थामा हामी शान्त भएर जहाँ छौँ सुरक्षित स्थानमा बस्न सकिएको खण्डमा आफूले आफूलाई सुरक्षित गर्न सक्छौँ। हामी तयारी अवस्थामा छौँ कि छैन? घर बाहिर छौँ भने हामी घर बाहिरको सुरक्षित स्थान खुला ठाउँ कहाँ छ पहिल्यै पहिचान गर्नु पर्यो। घरभित्र छौँ भने घरभित्र पनि विभिन्न कोठाहरूमा सुरक्षित स्थानहरू हुन सक्छन्, त्यो कहाँ छन् पहिचान गर्न सक्नु पर्यो। र घरमा चाहिँ नि भूकम्प आइहालेको खण्डमा घरका परिवारका सदस्यहरूमा कामको बाँडफाँड हुनु पर्यो, त्यो योजनामा आउनु पर्यो। त्यहाँ सबैजना सुरक्षित हुन सक्छौँ। घरमा चाहिँ क्षति पुगेर हामी केही समय बाहिर बस्नु पर्यो भने के खाने, के लगाउने, कहाँ गएर बस्ने, त्यसको लागि घरमा भएका झगडा चिजहरूलाई पनि हामीले जोहो गरेर एउटा गो ब्याग बनाउन सक्छौँ। त्यसमा ओढ्नी, लत्ता, कपडा, खानेपानी, टर्च लाइट, ब्याट्री, एउटा सानो रेडियो, घरका अत्यावश्यक कागजपत्रहरूको फोटोकपीहरू, यस्ता कुराहरू, अनि सुक्खा खाना, अत्यावश्यक औषधिहरू त्यो तयार गरेर सधैँभरि तयारी अवस्थामा राख्ने भने भोलि घरबाट बाहिर निस्किँदाखेरि त्यो लिएर जाँदाखेरि हामी चाहिँ आफ्नो परिवारलाई सुरक्षित साथ राख्न सक्छौँ। सिटी एकदम महत्त्वपूर्ण हुन्छ। भोलि घरभित्र ट्र्यापमा परियो अथवा घर भत्केर हामी पुरियौँ थुनियौँ भने त्यो सिटीले हामीलाई उद्धार गराउनलाई धेरै मद्दत पुग्छ। भूकम्प गइसकेपछि सञ्चार सबभन्दा महत्त्वपूर्ण। भोलि टेलिफोन अवरुद्ध हुन सक्ला। यदि मोबाइल चलेको खण्डमा सबैले हामीले मोबाइलबाट लामो कुरा गर्न थाल्यो भने मोबाइलको नेटवर्क कोल्याप्स हुन सक्छ। आफू सुरक्षित छु भन्ने कुरा अरूलाई जानकारी गराउने, अरूलाई अरूको कुरा आफूलाई थाहा पाउने भने एसएमएस छिटो र सजिलो हुन्छ, त्यसले नेटवर्कलाई पनि बिगार्दैन। यी कुराहरू चाहिँ नि हामीले विचार गर्दाखेरि चाहिँ नि हामी सबैलाई चाहिँ सुरक्षित बनाउन सक्छ जस्तो लाग्छ। 80 years have passed since the last mega earthquake shook Kathmandu, and prayers alone can only do so much. With each passing day, the pressure continues to build on the main frontal thrust. No one knows when the next big earthquake will strike, but what we do know is that the time to act is now. Taking photographs was not easy in those days, you see, because you have to have a camera with covering with cloth, and then you have to pose glass plates. Not easy, no? So the photographs were largely taken as portraits only, portraits of people. But I think seldom used to capture the scenes of new construction or devastation. It's not common. Rice fields and trees, rivers, rivulets. I grew up swimming in the Bagmati. So it's clean water.